हिजो हाम्रो सर्फेस टेन्सन सुरु भएको छ स्क्रिन शेयर भयो ल हिजो मैले सर्फेस टेन्सन सुरु गरेको थिएँ सर्फेस टेन्सनको हाम्रो कन्क्लुजन पार्ट के आएको थियो भन्नुस् त के कन्क्लुजन आएको थियो सर्फेस टेन्सनमा हाम्रो तीनटा कन्क्लुजन आएको छ के आएको थियो कन्क्लुजन त्यो भन्नुस् त टेन्साइल इन नेचर नर्मल टु द लाइन रन अनि अलोङ टु द टेन्साइल नेचर नर्मल टु द लाइन रन एन्ड अलोङ द प्लेन अफ द प्लेन त्यो कुरा डिस्कसन गरेका थियौं व्हाट इज द कज अफ सर्फेस टेन्सन फोर्स What is the cause of surface tension force? Unbalanced intermolecular force of attraction. Intermolecular force of attraction ले गर्दा surface tension force आउँछ हो हजुर हामी पछि एनालाइसिस गर्दा गएपछि के भेटाएको एउटा मेरो कुनै पनि फ्लुइड पार्टिकल छ इनसाइड द फ्लुइड के हुन्छ ब्यालेन्स कि अनब्यालेन्स्ड कोहेजन balanced cohesion inside the fluid on the surface unbalanced कोहेजन यो युनिक नेचर फ्लुइड को नेचर के रहेछ सरफेस मा युनिक रहेछ है किनभने कुनै एउटा नेल होस् वा स्टीलबाट बनेको त्यही भनौं न पाइन वा केही स्टीलबाट बनेको छ दो इट्स डेन्सिटी इज ग्रेटर देन वाटर डेन्सिटी स्टील को कति 1800 वाटर को 1000 मतलब डेन्सिटी स्टील को बढी छ बट स्टील सरफेस माथि राख्दा त्यो के हुन्छ फ्लोट हुन्छ सरफेस भित्र राख्दा के हुन्छ त्यो सिंक के भयो यूनिक प्रॉपर्टी अफ द सरफेस देखिए यूनिक प्रॉपर्टी अफ द सरफेस रीजन बिकॉज ऑफ अनबैलेंस्ड कोहेजन दैट एग्जिस्ट ऑन सरफेस त्यही भएर सरफेस को फ्लुइड को सरफेस को यूनिक बिहेवियर देख्यो अनि त्यो प्रॉपर्टी को नाम हामीले के देखाएको थियौ के नाम दिएको त्यो प्रॉपर्टी को नामलाई सरफेस टेन्सन अब त्यसैको स्टडी गर्दा छन् भनेपछि अब मेरो एउटा क्वेशन एराइज भयो सर न्यूटन्स लले के भन्छ सर न्यूटन्स लले के भन्छ सर नेट फोर्स आउने बित्तिकै के हुनु पर्ने बडीमा के सेटअप हुनु पर्यो एक्सेलरेसन नेट फोर्स आउने बित्तिकै बडीमा के सेटअप हुनु पर्यो इफ देयर इज नेट फोर्स बडीमा के आउनु पर्यो एक्सेलरेसन बडीमा एक्सेलरेसन आउनु पर्यो नेट फोर्स आउने बित्तिकै बडीमा एक्सेलरेसन अब बडीमा एक्सेलरेसन आएपछि मेरो बडी त मुभ गर्नु पर्ने हो तर यहाँ त भर्खर के भयो भने सर हाम्रो त obviously कुरा के आयो भने सरफेसमा भएको जे जति पार्टिकल छ पार्टिकल 1 2 3 4 यिनीहरु सबैमा नेट फोर्स कता आउँछ नेट फोर्स कता आउँछ डाउनवर्ड भनेपछि यो पनि पार्टिकलहरु सबै के हुनु पर्ने हुन्छ यो सबै पार्टिकलहरु पनि के हुनु पर्ने हुन्छ रिलेसनमा हुनु पर्छ यो पनि पार्टिकल पनि के हुनु पर्यो मोसनमा हुनु पर्यो प्लस त्यसमा पनि हामीले सपोज त्यो स्टील को नेल राख्दियौ अब नेल राखेपछि यसको वेट एउटा आयो क्या न भनेपछि वेटले पनि के गर्यो झन के गर्यो डाउनवर्ड फोर्सलाई के गर्यो डाउनवर्ड फोर्सलाई इन्क्रिज गर्यो डाउनवर्ड फोर्सलाई यसले इन्क्रिज गर्यो भनेपछि त सबै तल जानु पर्ने थियो जाँदैन रिजन के न्यूटन्स ला फेल हुनु पर्यो सरफेस टेन्सन यो कुराहरु पढेर आउनु भएको छैन पहिला पनि 11 मा यहाँ पनि के एज्युम गरेको छ तपाईले त्यो कुराहरु मजाले डिटेल 11 मै पढेर आउनु भएको छ खाली डेफिनेसन मात्र राखेको चाहिँ अब त्यो खाली डेफिनेसनमा बेसिसमा गएपछि न्यूमेरिकल एउटा पनि सोल्भ हुँदैन तपाईहरुसँग के हुन्छ भने एक्चुअली फ्री सरफेस जुन लिक्विड को हुन्छ इट विल नॉट रिमेन इन प्लेन त्यो प्लेन सरफेस बनेर बस्दैन फ्री सरफेस अफ द लिक्विड कि आइदर दैट विल रिमेन व्हाट कॉन्केव अपवर्ड or it will remain in what convex upward or like concave downward पनि भन्छ मतलब मेरो फ्री सरफेस के हुन्छ प्लेन भएर बस्छ सरफेस टेन्सन प्रपर्टीले गर्दा प्लेन भएर बस्दैन आइदर इट विल रिमेन इन व्हाट त्यो नदेखे पनि के हुन्छ प्राय त्यो कस्तो नेचर हुन्छ कस्तो नेचर सेटअप गरेको हुन्छ त्यो भिजिबल हुँदैन प्राय
कस्तो नेचर सेटअप हुन्छ कन्केभ अपवर्ड कि कन्केभ डाउनवर्ड आइदर मेरो फ्री सर्फेस जुन हुन्छ त्यसले कस्तो सेप बनाएर बस्छ कन्केभ अपवर्ड अर इट विल एक्जिस्ट इन व्हाट कन्केभ डाउनवर्ड अर कन्वेक्स अपवर्ड फर्ममा भएर बस्छ त्यो बसेपछि के हुन्छ नेट फोर्स मलाई जसरी पनि के बनाउनु छ मलाई नेट फोर्स जसरी भए पनि के बनाउनु छ 0 बनाउनु छ अब नेट फोर्स मलाई 0 कसरी बनाउँछु भने यहाँ हेर्नुहोस् अब मेरो यहाँ हेर्नुहोस् फ्री सर्फेस कस्तो भयो कन्केभ अपवर्ड केसले कन्केभ अपवर्ड भएकोले गर्दा यो जुन अहिले वेट यसको कति भयो वेट स्टिल यो नेल जुन अघि नै देखाएको थियो नि यो फिगर याद गर्नुहोस् त एप्लिकेसनमा ल यही नेल माथि के गरेछ सर्फेसमा फ्लोट गरिरहेछ त्यही नेलको वेट कति लिए मैले W लिए अब यहाँ मेरो पार्टिकल A यहाँ मेरो पार्टिकल B यहाँ मेरो पार्टिकल C पार्टिकल B ले पार्टिकल A लाई किन दुईटैको बीचमा के हुन्छ इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन र इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सनले गर्दा के सेटअप हुन्छ व्हाट इज द कज अफ सरफेस टेन्सन भनेको छ इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन भनेपछि पार्टिकल B ले पार्टिकल A लाई के गर्छ पार्टिकल B ले पार्टिकल A लाई के गर्छ तान्न खोज्छ आफूतिर तान्छ बिकज अफ सरफेस टेन्सन आफूतिर यहाँ तान्यो भने पार्टिकल A मा एउटा फोर्स यस्तो लाग्यो यसलाई FST1 सिमिलरली पार्टिकल C ले पार्टिकल A लाई के गर्छ सीतिर तान्न खोज्छ आफूतिर तान्न खोज्छ भनेपछि अल्टिमेटली के हुन्छ ब्यालेन्स हुन्छ अब यसलाई चाहिँ मैले के गरे FST1 FS2 यसलाई रिजोल्भ गरे भने माथि यता फोर्स यसलाई पनि रिजोल्भ गरे भने माथि र यता यो फोर्स आफैलाई ब्यालेन्स यो जुन फोर्स आयो FST-V1 FST-V2 यो दुईटै फोर्स कम्बाइन भएर कसलाई ब्यालेन्स गर्छ वेटलाई ब्यालेन्स गर्छ इज इट क्लियर हजुर सर इज इट क्लियर अब बुझेको के रहेछ मेकानिजम उले त्यो जुन अनब्यालेन्स्ड कोहेजन छ त्यो पार्टलाई नलिफाई गर्न के गर्यो फ्री सर्फेसले के गर्यो त्यो पार्टलाई नलिफाई गर्न के गर्यो त्यो पार्टलाई नलिफाई गर्न आफ्नो शेप कस्तो बनायो कन्केभ अपवर्ड आइदर कन्केभ अपवर्ड और डाउनवर्ड कन्केभ डाउनवर्ड इज इट क्लियर मतलब मेरो फ्री सरफेस प्लेन हुन्छ कि कन्केभ अपवर्ड कि कन्केभ डाउनवर्ड कन्केभ अपवर्ड नत्र कन्केभ डाउनवर्ड डिपेन्डिङ अपन योर एडेसिभ नेचर कस्तो छ र कोहेसिभ नेचर कस्तो छ त्यो पार्टमा पछि डिस्कसन फेरि अहिले पनि भन्नु फेरि पछि पनि रिभाइज हुन्छ है कुन केसमा कन्केभ अपवर्ड हुन्छ कुन केसमा कन्केभ डाउनवर्ड हुन्छ त्यो म एकछिनमा भन्छु अब आजै भयो भने आजै नभए नेक्स्ट क्लासमा ठीक छ है त यहाँसम्म कुरा क्लियर भयो हजुर कसैले यो आन्सर दिएन त 11 मा त पढेर आएको नि सबै यो त तर 11 मा त अलिअलि डेफिनेसन चाहिन्छ डेफिनेसन अलिअलि डेरिभेसन हुन्छ डेरिभेसन घोक्दिने न्यूमेरिकल त्यही प्याटर्नको आउँछ त्यस्तै आउँछ नबुझे पनि घोके पनि न्यूमेरिकल त गर्न सकिन्छ पास त भइहाल्छ नि जसरी भयो भने अब मलाई क्वेशन व्हाट इज सरफेस टेन्सन फर आइडियल फ्लुइड 0 किन 0 कोहेजन हुँदैन आइडियल फ्लुइडमा कोहेजन के हुन्छ 0 अनि कोहेजन 0 भएपछि इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन के 0 अनि कज अफ सरफेस टेन्सन र इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन छैन सरफेस टेन्सन पनि कति 0 र सरफेस टेन्सनको युनिट यसको नोटेसन हामीले सिग्माबाट युज गरेका छौं यसको युनिट के हुन्छ फोर्स पर युनिट लेन्थ भनेपछि न्यूटन पर मिटर भयो कुरो आइडियल फ्लुइड सरफेस टेन्सन इज 0 ड्यू टु द एब्सेन्स अफ
कोहेजन Cohesion. इफेक्ट अफ टेम्परेचर अन द सर्फेस टेन्सन के हुन्छ भन्नुस् टेम्परेचर बनाउँदा के हुन्छ ल भन्नुस् सबै कुरा थाहा भइसक्यो सर्फेस टेन्सनको कज के हो त्यो भन्नुस् कोहेजन हो इंटरमोलिकुलर फोर्स अफ अट्र्याक्सन दैट इज कोहेजन तपाईको टेम्परेचर बढाएपछि कोहेजन के हुन्छ घट्छ कोहेजन घट्छ अनि कोहेजन घटेपछि सर्फेस टेन्सन पनि के हुन्छ घट्छ तपाईले लिक्विड वाशिङ गर्ने बेला कुन प्रिफर गर्नुहुन्छ बडी सर्फेस टेन्सन भएको लिक्विड प्रिफर गर्नुहुन्छ कि कम सर्फेस टेन्सन भएको लिक्विड प्रिफर गर्नुहुन्छ वाशिङ गर्ने बेला किनभने त कुन प्रिफर गर्नुहुन्छ भन्नुस् त तातो पानीबाट प्रिफर गर्नुहुन्छ कि कोल्ड पानीबाट चिसो पानीबाट तातो कम सर्फेस टेन्सन भएको कोहेजन कम भएको पानी युज किन कोहेजन कम भएको पानीलाई प्रिफर गर्नुहुन्छ तातो पानी प्रिफर गर्नुहुन्छ तातो पानीमा कोहेजन कम हुन्छ कोहेजन कम भएपछि सर्फेस टेन्सन कम हुन्छ किन सर्फेस टेन्सन कम भएको पानीलाई प्रिफर गर्नु त्यहाँबाट सिक्ने होला नि सर धेरै फिजिएर धेरै फोर राम्रो तान्छ एक्ज्याक्टली दैट इज द रिजन के हुन्छ भने तपाईको यहाँ तपाईको कपडामा के हुन्छ यो पोर्स हुन्छ पोर्स भित्र के हुन्छ हाम्रो के हुन्छ डस्टहरु हुन्छ अनि डस्टहरु छ भने हामीले के एक्सपेक्ट गर्छौं पानी जुन राख्नु हो पानी यो सबै पोर्समा जाओस् कि नजाओस् जाओस् अनि पोर्समा गएर त्यो जति डस्ट पार्टिकलहरु छ सबैलाई बाहिर निकालेर लिएर जाओस् हाम्रो एक्सपेक्टेसन त्यो यदि मेरो यो पानीको ड्रपलेटको बीचमा कोहेजिभ फोर्स बढी छ भने मैले यहाँ फसाउँदा के हुन्छ ड्रप गर्दा के हुन्छ कोहेजिभ फोर्स एकदमै बढी छ भने यो पानी यहाँ फैलिन पाइन्छ यदि कोहेजिभ फोर्स बढी छ भने यो पार्टिकल यता जान खोज्दा यो पार्टिकल बी ले के गर्छ आफूतिर तानिन्छ पार्टिकल सी यतातिर स्प्रेड हुन खोज्दा यो पार्टिकल बी ले के गर्छ आफूतिर तानिन्छ भनेपछि कोहेजन बढी छ भने त्यो पानी फैलिन पाइन्छ चारैतिर फैलिन पाउँछ कि पाउँदैन यदि कोहेजन बढी छ भने पाइदैन अनि पाइदैन भने त्यो हरेक पोर्समा जान पाउँछ यदि फैलिन पाएन भने जान पाउँछ हरेक पोर्समा पाइदैन वाशिङ राम्रो हुँदैन त्यही तपाईले के प्रिफर गर्नुहुन्छ कम सर्फेस टेन्सन होला कम कोहेजन होला कि बढी कोहेजन कोहेजनमा कुरा गरौँ त्यसपछि सर्फेस टेन्सन त डाइरेक्टली प्रोपोर्सनल कम कोहेजन कि बढी कोहेजन भएको कम कोहेजन भएको कम कोहेजन भएको किनभने दैट विल इजिली स्प्रेड ओभर योर क्लोथ एन्ड द क्लिनिङ विल बी डन इफेक्टिभली इज इट क्लियर यो कुराहरु पनि हेर्नु होला यो कुराहरु हेर्नु होला अब एक्सेस प्रेसरमा है एक्सेस प्रेसरको मिनिङ बुझौँ है त्यो जानुभन्दा पहिला एउटा तपाईलाई सिम्पल एउटा कुराहरु बुझाउँछु म त्यसपछि एक्सेस प्रेसर किन आउँछ के आउँछ होला त्यो अहिले तपाईलाई थाहा हुन्छ यो वान नोट डेस्कटप एपियर भएको छ सर सुन्नुस् यो मेरो कुनै एउटा बडी एबी छ मैले फोर्स यसरी लाए 10 न्यूटन मेरो बडी कसरी बेन्ड हुन्छ will it bend like this or will it bend like this to guess कुन ठीक छ 1 नम्बर ठीक छ that's fine यहाँ ए छ बी छ यहाँबाट 10 न्यूटन लाग्यो यताबाट 5 न्यूटन लाग्यो बडी कसरी बेन्ड हुन्छ this is 2 फेरि पनि this is 1 कुन ठीक छ 1 नै ठीक छ नेक्स्ट मेरो फोर्स ए बी 5 न्यूटन 10 न्यूटन मेरो बडी कसरी बेन्ड हुन्छ यसरी बेन्ड हुन्छ यसरी बेन्ड हुन्छ दिस इज अगेन 2 दिस इज 1 कुन ठीक छ 2 ठीक छ भनेपछि मेरो बडीको बेन्डिङ नेचर भन्नुको मिनिङ के हो मेरो बडी यसरी बेन्ड छ भने यहाँ मैले अब हाइलाइटर युज गर्छु ल मेरो बडी यसरी बेन्ड गरिरहेछ यहाँ हेर्नुस् यहाँ मेरो बडी यसरी बेन्ड गरिरहेछ भने फोर्स कहाँ बढी छ डाउनवर्ड बेन्डको माथि के बेन्डको तल बेन्डको तल भनेपछि 1 मा बढी छ यसमा पनि हेर्नुस् त यहाँ पनि नेचर हेर्दा के देखिरहेछ यहाँ पनि हो बेन्डको माथि भन्नुको मतलब के भन्न खोजे यो मेरो सपोज कन्केभ लेखे यो मेरो कन्वेक्स लेखे कन्केभमा बडी फोर्स हुन्छ कि कन्केभमा बडी फोर्स हुन्छ कन्केभमा यहाँ मेरो कन्केभ यहाँ छ
यो मेरो के भयो कन्भेक्स भनेपछि मेरो सबभन्दा बढी फोर्स कता छ कन्केभमा आउँछ कि कन्भेक्समा आउँछ कन्केभ कन्केभ यहाँ पनि के छ यो मेरो कन्केभ भयो यो मेरो कन्भेक्स भयो कतातिर बढी फोर्स हुनु पर्यो अभियसली कन्केभ गुड ल ठीक छ कन्केभमा बढी फोर्स भनेपछि अब मेरो एउटा यो कन्सेप्ट युज गरेर मलाई एउटा कुरा भन्नुस् यदि मेरो सोप बबल स्फेरिकल सोप बबल कस्तो हुन्छ ड्यू टु सर्फेस टेन्सन कस्तो हुन्छ नेचर बबल कस्तो ड्रपलेट कस्तो हुन्छ ड्रपलेटमै कुरा गरौँ सोप बबलमा आउला अहिले स्फेरिकल ड्रपलेटको सेप कस्तो हुन्छ स्फेरिकलको मैले यस्तो सेक्सन काट्दा कस्तो देखिन्छ होला यतातिर हेरेको कस्तो देखिन्छ हेमिस्फेरिकल भनेपछि कस्तो होला अलि ठुलो साइज भने यस्तै हुन्छ होला हजुर टेन्टेटिभ अब भन्नुस् यहाँबाट यो लाग्ने फोर्स र यो फोर्स मेरो बडी यस्तो बेन्डिङ छ भने भन्नुस् P1 र P2 मध्ये कुन ठुलो कुन सानो P1 ठुलो obviously P1 is greater than P2 मतलब the difference between P1 minus P2 in terms of pressure है force हो अरे in terms of pressure is called what is called excess pressure यहाँसम्म कुरा क्लियर छ हजुर यहाँसम्म कुरा क्लियर छ भनेपछि P1 र P2 P1 is greater than P2 and the difference in the pressure is called and the difference in pressure is called excess pressure यहाँसम्म कुरा क्लियर छ ल त्यसो भए अब म यसको डेरिभेसन पार्टमा गएर एक्सेस प्रेसर त्यो कति हुन्छ नि त्यो निकाल्ला फेरि त्यही त्यस्तै फिगर बनाउँछु मैले फ्री बडी डायग्राम बनाऊ यो मेरो पार्ट 1 भयो यो मेरो पार्ट 2 मैले फ्री बडी डायग्राम कसको बनाइरहेको छु अहिले फ्री बडी डायग्राम अफ पार्ट 1 मिनिङ के पार्ट 1 मा लाग्ने फोर्स हेर्ने कि पार्ट 1 ले अरुमा लगाएको फोर्स हेर्ने पार्ट 1 मा लाग्ने फोर्स पार्ट 1 मा लाग्ने फोर्स हो गुड पार्ट 1 मा लाग्ने फोर्स अब भन्नुस् त एउटा यताबाट लाग्ने फोर्स कुन हुन्छ P1 यताबाट लाग्ने फोर्स के हुन्छ P2 कुन ठुलो P1 कि P2 P2 is greater than P1 obviously P2 is greater than P1 अब मैले तीन चारवटा मोलिक्युल लिए है मोलिक्युल कुन लिए भने एउटा यो A B यो मेरो C यो मेरो D ल यो मेरो के हो A डैश यो मेरो B डैश यो मेरो C डैश यो मेरो D डैश ल भन्नुस् ड्यू टु यो त सरफेस को मोलिक्युल हो नि त A B C D यो सबै सरफेस को मोलिक्युल हो के हैन स्फियर फिगर त एजिङ गर्नु भएको छ नि हजुर हो यो मेरो सरफेस को मोलिक्युल हो के न A B C D सरफेस को मोलिक्युल हो सरफेस में भएको मोलिक्युल हो के न हो सरफेस में भएको मोलिक्युल हो सरफेस में भएको मोलिक्युल भनेपछि सरफेस में कुन फोर्स आउँछ सरफेस टेन्सन सरफेस टेन्सन के कारणले गर्दा ड्यू टु इंटरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन अब भन्नुस् A डैश ले A लाई के गर्छ आफूतिर के गर्छ तान्न खोज्छ आफूतिर तान्छ भनेपछि तान्न खोज्यो भने फोर्स यता तान्यो यो फोर्स कस्तो हो यसलाई 1 नाम दियो यो भनेपछि के A डैश ले A लाई तान्ने फोर्स A लाई तान्ने फोर्स ल A ले A डैश ले के गर्छ ले A डैश ले आफूतिर तान्छ आफूतिर तान्छ यसरी तान्छ हो यो भनेपछि के हो A ले A डैश लाई तान्ने फोर्स ल भन्नुस् मैले फ्री बडी डायग्राम मैले कसको बनाउँदै छु 1 को भनेपछि कुन फोर्स लिन्छ 1 कि 2 2 यो र यो मध्ये कुन लिनुहुन्छ फेरि सोचेर भन्नुस् है के हो फ्री बडी डायग्रामको कन्सेप्ट त्यसमा लाग्ने फोर्स ए लाग्ने हजुर एरोले कुन लिनुहुन्छ हजुर 1 कुन लिनुहुन्छ 1 1 1 गुड
विचार गरौँ है विचार सर भनेपछि यो फोर्स यसरी देखाउने कि अहिले फ्री बडी डायग्राम मैले यो पार्ट 1 को लागि ड्रा गर्दै छु है मैले सिमिलरली यो बी ड्याशले यो बी लाई के गर्छ आफूतिर तान्छ यसरी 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 यसमा अरु पनि त मोलिक्युल हुन्छ नि सरफेसमा यो सबै मोलिक्युलहरु के हुन्छ आफूतिर यसरी अट्र्याक्ट हुन्छ कति लेन्थमा सरफेस टेन्सन फोर्स लाग्यो टोटल सरफेस टेन्सन फोर्स कति हो एफएसटी यदि ई सिग्मा मेरो सरफेस टेन्सन हो भने कति लाग्ने भयो फोर्स सिग्मा पनि के हो फोर्स बाइ लेन्थ भनेपछि फोर्स निकाल्नु पर्यो भने सिग्मा इन्टु लेन्थ अब सिग्मा इन्टु कति लेन्थमा फोर्स लाग्यो कति लेन्थमा फोर्स लाग्यो यो लेन्थमा फोर्स लाग्यो हैन यति लेन्थमा फोर्स लाग्यो हैन हो यो मेरो स्फियर को रेडियस डायमिटर डी हो अब भन्नुस् कति हुन्छ भन्नुस् पाई डी पाई आर हुन्छ पाई आर कि पाई डी पाई आर हुन्छ पाई डी 2 पाई आर 2 पाई आर भनेपछि यहाँबाट मेरो फोर्स कति लाग्ने भयो पाई डी यति भयो सरफेस टेन्सनको फोर्स हो कि हैन हो सर हो अब मैले एउटा क्वेशन तपाई ल त्यसो भए मलाई भन्नुस् त यो पनि त मेरो सरफेस मोलिक्युल हो किन x र y हजुर अनि यसलाई किन कन्सिडर गर्नु भएन यहाँ के यहाँ यसले y ले x ले यसरी तान्दैन x ले y ले यसरी तान्दैन र तान्छ किन त्यो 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 यति पोर्सनको हामीले यो पोर्सनहरुको फोर्स किन लिएन यो पनि त मेरो सरफेस मोलिक्युल हो नि त यति यो पनि त मेरो सरफेस मोलिक्युल हो नि त यो पनि त मेरो सरफेसको पोर्सन यिनीहरुले किन लिएन क्याल्कुलेसनमा खाली यो यति पोर्सनले किन लिएको यो ग्रीन कलरले हाइलाइट गरेको त्यो कन्भेक्स र कन्केभको केस आउँछ त्यसमा त्यो फोर्स रिच छ हैन त्यो हैन कन्डिसन त्यहाँ पनि फोर्स लागेको छ तर यो बडीको नेट फोर्स त्यसले गर्दा कति हुन्छ हेर्नुस् त विचार गर्नुस् त यो मोलिक्युल यो पनि त मेरो सरफेसको मोलिक्युल यो x भयो यो y भयो y ले यता तान्यो x ले यता तान्यो हेर्नुस् त नेट फोर्स कति भयो यो बडीमा यसले गर्दा 0 अनि क्यान्सल भएन अनि किन कन्सिडर गर्नु परेको त्यही भएर त्यसमा एक्सटर्नली लाग्ने यो त एक्सटर्नली लागेको यहाँ यो बडीमा इन्टरनली लागेको फोर्स हो पार्ट 1 को लागि फ्री बडी डायग्राम अब यो त मेरो स्ट्रक्चरको पार्ट त त्यो कुरा त स्ट्रक्चरमा बुझ्ने कुरो हो नि त ल अर्को तरिकाले पनि म भन्दिन्छु तपाईहरुलाई स्ट्रक्चरमा सबै पढेर आउनु भएको तपाईहरु फोर्स पी लाई यसको रिएक्सन फोर्स कति हुन्छ भन्नुस् त रिएक्सन फोर्स कति हुन्छ यहाँ कति रिएक्सन आउँछ पी ने आउँछ कि यसरी आउँछ कि आउँदैन आउँछ मैले सेक्सन ए काटे ल सेक्सन ए काट्दा के हुन्छ भन्नुस् त पी फोर्स लाग्यो यहाँ मेरो मोलिक्युल 1 2 तीनटे मोलिक्युल मात्रले यहाँ मेरो मोलिक्युल 1 डैश 2 डैश 3 डैश मोलिक्युल भनेपछि अब यो मेरो 1 2 3 मैले यतिको मैले फ्री बडी डायग्राम मात्र बनाएपछि के हुन्छ भन्नुस् त के हुन्छ यसमा कसरी फोर्स देखाउनु हुन्छ यसरी फोर्स देखाउनु चाहिँ देखाउनु न तपाईहरुले हजुर सर देखाउनु चाहिँ देखाउनु न किन देखाउनु हुन्छ यो 1 भन्ने मोलिक्युलले यो 1 डैश भन्ने मोलिक्युलले 1 लाई के गर्छ आफूतिर तान्छ 2 डैशले आफूतिर तान्छ 3 डैशले 3 लाई आफूतिर तान्छ इन्टरमोलिक्युलर फोर्स अफ अट्र्याक्सन त्यही भएर यो फोर्स देखाउनु भएको तपाईहरुले यसमा लाग्ने फोर्स यसले 1 डैशले आफूतिर तानिरा हुन्छ 2 ले 2 डैशले आफूतिर तानिरा हुन्छ 3 ले 3 डैशले आफूतिर तानिरा हुन्छ भने यो फोर्स किन कन्सिडर गरेनौ किन यो कन्सिडर गरिएन नट कन्सिडर व्हाई किन त्यो सर क्यान्सल भएर हो कि फ्री बडी डायग्राम बनाउने बेला त्यसमा त्यो बडीमा लाग्ने फोर्स हेर्ने कि त्यसले अरुमा लगाएको फोर्स हेर्ने त्यसमा लाग्ने फोर्स त यो हैन र
यो हैन त्यसमा लाग्ने फोर्स ब्लू कलरले गरेको त्यही भएर यो फोर्स देखाएको तपाईहरुलाई ब्लू कलर होला यो फोर्स चाहिँ के भएको यो फोर्सहरु जुन राइट तिर गइरहेछ यो फोर्सहरु के हो उले अरुमा लगाएको फोर्स त्यो कन्सिडर गरिन्छ फ्री बडीमा गरिन्छ यहाँसम्म पार्ट क्लियर छ अब मैले कन्डिसन एउटा के चेन्ज गरे भने अब हेर्नुस् त यहाँ पनि पार्टिकलहरु छ कि छैन यो 4 डैश 5 ब्याड अब भन्नुस् त यहाँ मेरो के छ 4 पनि छ 4 डैश 5 डैश के हुन्छ हेर्नुस् त यसले 4 डैशले 4 लाई आफूतिर तान्छ 4 ले 4 डैशले आफूतिर तान्छ 5 डैशले यसलाई आफूतिर तान्छ यसलाई यतातिर तान्छ के भएको यहाँ पनि त पार्टिकलहरु छ यिनीहरुको बीचमा पनि त इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन छ त्यो किन देखाएको छैन फ्री बडी डायग्राममा खाली यो इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन किन मात्र देखाएको छ यति यो किन देखाएन यति पोर्सन फ्री बडी डायग्राममा किन देखाएन त्यही बडी भित्र लागेको छ र त्यो बडी भित्र लागेको त्यो फोर्स के भएको अल्टिमेटली के हुन्छ सर त्यो नेट फोर्स क्रिएट गरेछ हुन्छ त्यसले त्यो के हुन्छ अल्टिमेटली त्यो नेट फोर्स कति भइदिन्छ 0 भइदिन्छ अर दे विल ब्यालेन्स इच अदर त्यही भएर हामीले त्यसमा एक्सटर्नली हेर्नुपर्छ नि हामीले फ्री बडी डायग्राम बनाउने बेला के गर्नुपर्छ त्यसमा एक्सटर्नली लागेको फोर्स के गर्नुपर्छ हेर्नु पर्ने हुन्छ अब यति पार्टको लागि यो फोर्स मेरो के भयो यति पार्टको लागि यो फोर्स मेरो के भयो अरु कुनै अब्जेक्टले दिएको हैन फोर्स यो एक अरु कुनै एक्सटर्नल बडीले दिएको हैन फोर्स किन अब यो 1 डैश 2 डैश 3 डैश यति पोर्सनको लागि मेरो के भयो एक्सटर्नल भयो कि भएन यसको मैले फ्री बडी डायग्राम बनाएको छु यति पार्टको लागि यो 1 डैश 2 डैश 3 डैश मेरो के भयो एक्सटर्नल भयो कि भएन भयो त्यही भएर त्यो फोर्सलाई कन्सिडर गरियो तर यो 4 डैश 5 डैशलाई कन्सिडर गरिन बिकज दे आर व्हाट इंटरनल फोर्स एन्ड दे विल ब्यालेन्स इच अदर होप यो कुराहरु क्लियर भयो होला त्यही भएर यतातिरको फोर्स कन्सिडर गरिदैन है ल यस्तो हो अब अर्को फोर्सको कुरा गरौँ अर्को फोर्स कुन छ प्रेशर फोर्स अब प्रेशर फोर्स सरफेस टेन्सन यो एउटा यो इक्वेसनमा अब प्रेशर फोर्सको कुरा गरौँ है ध्यान दिएर सुन्नुस् है अब देखि मैले तपाईलाई प्रेशरको डेफिनेसन सुन्ने बित्तिकै तपाईको आन्सर आउनु कि आउनु भएन भने आन्सर सर प्रेशर इज इक्वल टु फोर्स बाइ एरिया यो आन्सर नभन्नुस् है तपाईले के भन्नुहुन्छ प्रेशर सुन्ने बित्तिकै एक्सटर्नल नर्मल कम्प्रेसिभ के भन्नुहुन्छ एक्सटर्नल नर्मल कम्प्रेसिभ प्रेशर फोर्स कस्तो लाग्छ जहिले पनि इट शुड एक्सटर्नल नर्मल कम्प्रेसिभ एक्सटर्नल भने पनि बाहिरबाट लाग्ने त्यो त बुझिहाल्नुहुन्छ त्यो ठुलो कुरा भएन अर्को भने पनि नर्मलको जुन कुरा गर्नु छ नर्मल भने पनि के हुन्छ मेरो सरफेस यस्तो छ भने तपाईको प्रेशर फोर्स कस्तो लाग्छ यस्तो कस्तो लाग्छ 1 2 3 मध्ये कुन लाग्छ 3 दैट इज नर्मल अर्कोबाट पनि कम्प्रेसिभ सोध्यो भने के हुन्छ भन्नुस् त कुन लाग्छ यसरी पनि भयो सरी यता पार्टको त नगर यतै पार्टको लागि यताबाट त अर्को पार्ट आउँछ ल एउटा यो 3 भयो एउटा 3 डैश भयो कुन कन्सिडर गर्ने त ल भन्नुस् दुवै त नर्मल छ कि छैन 3 डैश पनि नर्मल छ यो सरफेससँग 3 पनि के छ 3 कन्सिडर गर्नुस् कुन कन्सिडर गर्नुहुन्छ 3 के 3 डैश दुवै नर्मल छ फेरि 3 पनि नर्मल छ 3 डैश पनि नर्मल छ कुन ठीक छ अब 3 हो कुन कन्सिडर गर्नुहुन्छ 3 डैश अनि कम्प्रेसिभ कुन हुन्छ 3 के 3 डैश 3 डैश 3 डैश टेन्साइल र कम्प्रेसिभ बुझ्नु भएको छ हेर्नुस् त यो फोर्स कस्तो हो प्रेशर p यो कुन कस्तो नेचर हो टेन्साइल किन अवे छ अवे फ्रम द सरफेस यसरी भएको भए के हुन्थ्यो यो p डैश कम्प्रेसिभ अब भन्नुस् त यहाँ कम्प्रेसिभ र टेन्साइल कुन हो 3 के 3 डैश 3 कम्प्रेसिभ 3 के हुने भयो मेरो कम्प्रेसिभ
प्रेसर फोर्सको नेचर कम्प्रेसिभ हुनु पर्यो, नर्मल हुनु पर्यो, एक्सटर्नल हुनु पर्यो। यो भन्नु पर्छ तपाईहरुले आन्सर है त। ठीक छ, मजाले एकदम कन्सेप्ट बुझ्नु छ। यसको डिटेल हामी च्याप्टर 2 बाट सुरु गरेर च्याप्टर 3 मा कन्टिन्यू गर्छौं है यो प्रेसरको रिलेटेड। तर अहिलेको लागि के बुझ्नु पर्यो, प्रेसर इज एक्सटर्नल, नर्मल, कम्प्रेसिभ। यतिमै हाम्रो च्याप्टर 2 र च्याप्टर 3 छ है। त्यही भएर यो मजाले कन्सेप्ट बुझ्नु, मैले बिस्तारै गइरहेको छु। त्यही भएर अब कुरा सुन्नुस्, अघिको जुन फिगरमा मैले P1 को लागि मात्र अहिले कन्सिडर गरे। P1 फोर्स कस्तो लाग्छ ल भन्नुस् है। ल भन्नुस् कस्तो लाग्छ फोर्स? यस्तै लाग्छ, नर्मल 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 ल यस्तै लाग्छ। यो P1 को लागि मैले कन्सिडर गरे। यता P2 त छल्दैछ अहिले, खाली P1 को लागि मात्र हेर्दैछु अहिले हो। ठीक छ, यो गरेको नर्मल नर्मल र कम्प्रेसिभ ठीक छ यो हजुर हुन्छ सर। ल। नर्मल र कम्प्रेसिभ ठीक छ भने यसलाई मैले रिजल्भ गरेको छु मलाई। रिजल्भ गरे पनि के हुन्छ, अब यो त मेरो भर्टिकली त त्यही भइगयो। रिजल्भ गर्दा के हुन्छ, यस्तो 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 यस्तो। यो त मेरो हरिजन्टलको हरिजन्टल हो, यो यस्तो यस्तो, यो मेरो भर्टिकलको भर्टिकल। अब भन्नुस् एउटा कुरा, रिजल्भ गरे। रिजल्भ गर्दा के देख्नुभयो तपाईहरुले? व्हाट इज द नेट भर्टिकल फोर्स? भर्टिकल चाहिँ 0 हुन्छ। किन यताबाट लाग्ने PV1 र यताबाट लाग्ने PV2 के हुन्छ? नेट फोर्स they will cancel each other। भनेपछि समेसन अफ फोर्स नेट इन भर्टिकल डाइरेक्सन कति हुन्छ? 0। बट व्हाट एबाउट हरिजन्टल फोर्स? फोर्स कता लाग्छ? टुवर्ड्स राइट। फोर्स कता लाग्छ? राइट कि लेफ्ट? राइट तिर। समेसन अफ फोर्स नेट हरिजन्टल कता? राइट तिर। टुवर्ड्स राइट। अब राइट तिर छ यो फोर्स। राइट तिर कति हुन्छ अब भन्नुस्? राइट तिर फोर्स लाग्छ, एउटा कुरा भइसक्यो। यो कुरा म पछि च्याप्टर 3 मा डिराइभ पनि गर्छु है। अब मलाई हरिजन्टल फोर्स निकाल्नु छ भने मैले कसरी निकाल्छु भने, किन अभियसली मलाई थाहा भइसक्यो मेरो नेट हरिजन्टल, मेरो नेट फोर्स कुन डाइरेक्सनमा आउँछ? राइट तिर। हरिजन्टल डाइरेक्सनमा राइट तिर आउँछ। अब त्यो निकाल्नु छ भने मैले के गर्छु भने आई हैव टु प्रोजेक्ट वेयर, आई हैव टु प्रोजेक्ट इन भर्टिकल डाइरेक्सन। यो कुरा म पछि डिराइभ पनि गर्छु। अहिलेको लागि के बुझ्यौं भने मलाई फोर्स निकाल्नु छ भने अब तपाईले के युज गर्नुपर्छ? अब तपाईले के युज गर्नुपर्छ? अब हेर्नुस् है, मैले एकछिन यो P1 लाई हटाए। मैले के गर्छु भने एउटा भर्टिकल प्लेन बनाउँछु। कस्तो प्लेन बनाउँछु? भर्टिकल प्लेन बनाउँछु ल। भर्टिकल प्लेन यसरी मैले बनाए हो। भर्टिकल प्लेनमा मैले यो प्रोजेक्ट गर्दा मेरो के देखिन्छ? यसलाई भर्टिकल प्लेनमा प्रोजेक्ट गर्दा कस्तो नेचर देखिन्छ ल? भर्टिकल प्लेन भनेपछि यताबाट हेर्दा के देखिन्छ भन्नुस् त? सर्कल देखिन्छ। सर्कल देखिन्छ, एक्ज्याक्टली सर्कल देखिन्छ। सर्कल देखिन्छ। अलि सर्कल राम्ररी नबने पनि सर्कल देखिन्छ। भनेपछि प्रेसर कति हुन्छ भन्नुस्? प्रेसर भनेपछि के गर्छ तपाईको? प्रेसर इज इक्वल टु फोर्स बाइ एरिया। मलाई फोर्स निकाल्नु छ भने के गर्नुहुन्छ? प्रेसर इन्टु एरिया। कुन बेला गर्न पाइन्छ जम्मा? दिस फर्मुला याद गर्नुस्। हामीले फोर्स इज इक्वल टु स्ट्रेस इन्टु एरिया कुन बेला गरेका थियौं? कुन बेला गरेका थियौं याद गर्नुस्? स्ट्रेस कन्स्ट्यान्ट भइराको बेला। हरेक पोइन्टमा स्ट्रेस के हुनु पर्थ्यो? कन्स्ट्यान्ट हुन्छ। स्ट्रेस के हुनु पर्थ्यो? कन्स्ट्यान्ट हुनु पर्थ्यो। हरेक पोइन्टमा स्ट्रेस के हुनु पर्ने? कन्स्ट्यान्ट। अब भन्नुस् तपाईको प्रेसरको फर्मुला के हो? रो जी एच हो। के हो? रो जी एच। यसको मिनिङ के हो? यसको मिनिङ के हो? मेरो हाइट भन्दा नि डेप्थ अनुसार मेरो प्रेसर के हुन्छ? के हुन्छ? डेप्थ अनुसार प्रेसर के हुन्छ? डेप्थ बढ्दै गयो भने प्रेसर के हुन्छ? इन्क्रिज। इन्क्रिज भनेपछि यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट यो पोइन्ट 0.1 0.2 0.3 0.4 0.5 0.6 तलाएपछि मेरो प्रेसर के हुँदै जानु पर्यो? बढ्दै जानु। तलाएपछि प्रेसर बढ्दै जानु पर्यो। भनेपछि अब हरेक परमा मेरो प्रेसर इन्टेन्सिटी सेम छ कि फरक छ? फरक छ। भनेपछि क्यान बी डाइरेक्टली राइट फोर्स इज इक्वल टु प्रेसर इन्टु एरिया।
इन्टेन्सिटी सेम छ छैन छैन भनेपछि इन दैट केस यू क्यान नट डाइरेक्टली राइट प्रेसर इन्टु एरिया तर हाम्रो लिक्विड जुन ड्रपलेट हुन्छ त्यसको डायमिटरको साइज के हुन्छ ड्रपलेट एउटा पानीको थोपाको ड्रपलेटको साइज कति हुन्छ डी 0.05 mm 0.01 mm 0.02 mm त्यति कम साइजमा हामीले के एज्युम गर्न सक्छौं हरेक पोइन्ट अफ प्रेसर के एज्युम गर्न सकिन्छ एकदमै कम साइज छ भने एउटै इज द प्रेसर भेरिएसन सिग्निफिकेन्ट or they can be treated to be same they can be treated to be same किन हाम्रो के छ diameter एकदमै डायमिटर सानो भएकोले गर्दा हरेक पोइन्टमा मैले प्रेसर के एज्युम गर्न सक्छु एउटै छ एउटै एज्युम गर्न सक्छु भनेपछि फर दिस ड्रपलेटको एनालाइसिस गर्ने बेला मैले के एज्युम गर्न सक्छु ड्रपलेटको एनालाइसिस गर्ने बेला प्रेसर टु बी व्हाट प्रेसर टु बी सेम थ्रु आउट एउटा कुरा याद गर्नुस् किताबमा डेरिभेसन त मजाले बुझ्नुहुन्छ है मजाले पाउनुहुन्छ तर एक्सप्लेनेसन यस्तो हुँदैन है किताबमा त्यति कुरा त थाहा छ नि प्रेसर टु बी सेम थ्रु आउट अब प्रेसर टु बी सेम थ्रु आउट एज्युम गरिसकेपछि मेरो फोर्स कति हुन्छ प्रेसर इन्टु एरिया किन प्रेसर इन्टु एरिया कति सर्कलको एरिया पाइ आर सर्कलको पाइ d स्क्वायर बाइ 4 इन्टु अब प्रेसर त छदैछ एउटा कुरा एउटा मैले हिन्ट अलिकति मात्रै दिइदिन्छु भर्खर के भने मलाई हरिजन्टल फोर्स निकाल्नु छ भने मैले के गर्नुपर्छ भर्टिकल प्लेन बनाउने भर्टिकल प्लेनमा त्यसलाई के गर्ने हो त्यो बडीलाई प्रोजेक्ट गर्ने किन प्रोजेक्ट गर्नु परेको भन्नुस् त भर्टिकल प्लेनमै किन प्रोजेक्ट गर्नु परेको कमन सेन्सबाट आन्सर आउँछ अघि नै जुन डेफिनेसन लेखे नि मैले के भने त्यति डेफिनेसनमै च्याप्टर 2 र च्याप्टर 3 छ सबै के डेफिनेसन लेखेको एक्सटर्नल नर्मल अनि कम्प्रेसिभ अब नर्मलको पार्ट लिम त मेरो फोर्स अब एकछिन अर्को पेज एकछिन लिन्छु तपाईहरुलाई यदि मेरो फोर्स प्रेसर यस्तो लाग्यो भने रिजल्टेन्ट फोर्स कता आउँछ ल भन्नुस् डिरेक्सन कता आउँछ रिजल्टेन्टको डाउनवर्ड सेम जुन डिरेक्सनमा मेरो प्रेसर इन्टेन्सिटी लाग्छ त्यही डिरेक्सनमा आउँछ कहाँ रिजल्टेन्ट यदि मेरो फोर्स इन्टेन्सिटी यस्तो लागेको छ भने रिजल्टेन्ट फोर्स कता आउँछ राइट R1 R2 मध्ये कुन आउँछ R1 obviously R1 नै आउँछ मेरो फोर्स यस्तो लागेको छ भने रिजल्टेन्ट कता आउँछ 1 2 3 मध्ये कुन आउँछ ल भन्नुस् 3 obviously भनेपछि भर्खरै मैले यहाँ डिस्कसन गर्ने बेला के बताएको तपाईले यहाँ नेट फोर्स कुन डिरेक्सनमा मात्र आउँछ भन्नुस् त यहाँ डिस्कसन गर्ने बेला होरिजन्टल फोर्स होरिजन्टल डिरेक्सनमा आउँछ नेट फोर्स भन्नुको मिनिङ तपाईको प्रेसरको डिस्ट्रिब्युसन पनि के हुनु पर्यो नर्मल भनेपछि सरफेस कस्तो हुनु पर्यो होरिजन्टल उ आउनलाई होरिजन्टल रिजल्टेन्ट आउनलाई के हुनु पर्यो प्लेन भर्टिकल हुनु पर्यो प्लेन के हुनु पर्यो भर्टिकल किन मेरो प्रेसर फोर्स कस्तो लाग्छ प्रेसर फोर्स नर्मल लाग्छ अनि यो मैले भर्टिकल प्लेन कन्सिडर गरे भने यसमा लाग्ने जुन प्रेसर फोर्स हुन्छ त्यो कस्तो हुन्छ नर्मल टु द प्लेन भनेपछि कस्तो हुन्छ भर्टिकल प्लेनसँग नर्मल भनेपछि डिरेक्सन कस्तो हुन्छ होरिजन्टल भनेपछि इज इट क्लियर किन भर्टिकल प्लेन लिएको हामीले किन भर्टिकल प्लेनको नर्मल कस्तो हुन्छ होरिजन्टल हुन्छ र मलाई फोर्स अहिले कुन डिरेक्सनमा लिएर जानु छ होरिजन्टल त्यही भएर मैले कुन प्लेन लिन्छु भर्टिकल प्लेन लिन्छु होरिजन्टल प्लेन लिन्छु भर्टिकल प्लेन लिन्छु अनि भर्टिकल प्लेनमा मैले प्रोजेक्ट गर्छु इज इट क्लियर हेर्नुस् है कन्सेप्ट जुन सानो कुरा भन्दा छ नि यो सानो कुराले तपाईको होल फ्लुइड मेकानिक्सले कभर गरेर आउँछ है यो सानो कुरा बुझ्नु छ भने एनालाइसिस गर्न त के गाह्रो हुँदैन है यही कुराहरु नबुझेर तपाईको लास्टको 5 दिन 10 दिनमा यो होल क्वेशनहरु सोलुसन गर्ने यताउता गर्ने कन्सेप्ट क्लियर हुँदैन अलिकति क्वेशनमा ट्विस्ट गरेर मिल्दैन आन्सर
अस्तिको त्यो एउटा क्वेसन थियो नि पावर ड्रिभन र ड्राइभिङ र ड्रिभन होला त्यसको आन्सर 0.82 तिर हुन्छ मैले हेरेर स्याम्पलिङ गरेँ लगभग धेरैको आन्सर मिलेको छ मैले स्याम्पलिङ गरेकोमा आन्सर मिलेको थिए 0.82 तिर आन्सर छ है त्यसको यहाँसम्म कुरा क्लियर भयो भनेपछि सरी त्यो लास्ट पार्ट फेरि भनिदिनु न कुन पार्ट कुन यो फोर्सको डिरेक्सन चाहिँ होराइजन्टल हुन्छ अनि त्यसपछि उता तपाईले एरो बनाउनु भछ नि त्यो यो एरो हजुर यार मैले के भने नि तपाईको भर्खरै यो बडीको एनालाइसिस गर्ने बेला रिजल्टेन्ट फोर्स डिरेक्सनमा आको यो बडीको लागि यसको सर राइट डिरेक्सनमा आको राइट डिरेक्सनमा पनि कस्तो छ राइट डिरेक्सन हरिजन्टल छ कि छैन होराइजन्टल छ सर अब राइट डिरेक्सनमा हरिजन्टल छ भनेपछि अब सोध्नुस् मलाई रिजल्टेन्ट फोर्स कुन डिरेक्सनमा लिएर आउनु पर्यो रिजल्टेन्ट फोर्स कुन डिरेक्सनमा राइट तिर लिएर आउनु परेन यसको यो बडीको एनालाइसिस राइट तिर लिएर आउनु छ भने मैले प्लेन कुन कन्सिडर गर्नु पर्यो मैले सपोज हरिजन्टल प्लेन कन्सिडर गरेको भए हरिजन्टल प्लेन कन्सिडर गरेको भए के हुन्थ्यो भन्नु त फोर्स कस्तो लाग्थ्यो भन्नु त मैले हरिजन्टल कन्सिडर गरेको भए मेरो प्रेसर फोर्स जहिले पनि कस्तो लाग्छ नर्मल अनि नर्मल कम्प्रेसिभ लिएको भए यो हरिजन्टल प्लेन कन्सिडर गरे भने भन्नुस् त फोर्सको रिजल्टेन्ट कता जान्थ्यो होला सो डाउनवर्ड तर मैले यहाँ भर्टिकल प्लेन कन्सिडर गरे भने होराइजन्टली जान्छ सर अब कुरा क्लियर हो किन मैले भर्टिकल प्लेन कन्सिडर गरेको भनेर यस सर यो च्याप्टर 3 मा आउँछ है जन डिटेल डिस्कसन है यहाँसम्म कुरा क्लियर भयो भनेपछि अब भन्नुस् त मेरो अब यहाँ यसमा लाग्ने फोर्स कति हो यहाँ मेरो प्रेसर कति छ भित्र अब प्रेसरको टर्ममा कुरा गरौँ त्यो अर्को मैले पेपर युज गरेको थिएँ त्यो पेपर ल यहाँ अब भन्नुस् यो सबै एनालाइसिस गरिसक्यौँ मेरो लिक्विड भित्र यहाँ प्रेसर कति छ P2 बाहिर कति प्रेसर छ बाहिर कति प्रेसर छ P1 P2 र P1 मा कुन ठुलो P2 ए भनेपछि अब प्रेसर P2 छ भने फोर्स कति हुन्छ भन्नुस् फोर्स निकाले त के हो आइडिया के भनेको प्रेसर भर्टिकल प्लेनमा प्रोजेक्ट गर्ने भर्टिकल प्लेनमा प्रोजेक्ट गरेको एरिया कति हुन्छ भन्नुस् त यो स्फियरको लागि पाइ d स्क्वायर बाइ 4 भनेपछि फोर्स कति लाग्ने भयो F2 फोर्स र प्रेसर हरेक ठाउँमा सेम कि फरक हरेक ठाउँमा सेम कन्सिडर गर्ने सेम कन्सिडर गर्ने एज्युम गर्ने किन एज्युम गर्ने डायमिटर थोरै छ त्यही अनुसार हाइट अनुसार खासै मेरो प्रेसरमा धेरै चेन्ज आउँदैन ल भनेपछि F2 फोर्स कति हुन्छ F2 फोर्स यता लाग्छ है नर्मल कम्प्रेसिभ भएकोले गर्दा यता लाग्छ यो P1 ले गर्दा फोर्स कता लाग्छ कम्प्रेसिभ भएकोले गर्दा राइट कि लेफ्ट यता लाग्छ कि यता लाग्छ 1 कि 2 P1 ले गर्दा राइट भनेपछि 1 कि 2 भन्नुस् न 1 गुड ल ठीक छ भनेपछि यो P1 ले गर्दा यता लाग्ने फोर्स F1 P2 ले गर्दा लाग्ने फोर्स F2 कता लेफ्ट तिर गुड F2 को म्याग्निट्युड भन्नुस् P2 into pi d square by 4 F1 को भन्नुस् P1 into pi d square by 4 अनि सरफेस टेन्सन आइसक्यो अब एट इक्विलिब्रियम के हुन्छ भन्नुस् F1 equals to F2 के हुन्छ भन्नुस् एट इक्विलिब्रियम भन्नुस् न F2 is equal to F1 plus FST लेख्न मिल्छ F2 के हो P2 into pi d square by 4 FST कति सिग्मा into pi d pi सबैबाट क्यान्सल हुन्छ एउटा d सबैबाट क्यान्सल अनि के आयो भन्नुस् त P2 minus P1 is equal to into d by 4 कमन यता गर्दा सिग्मा आयो भनेपछि P2 minus P1 कति आयो 4 sigma pi 4 सिग्मा d यो P2 minus P1 लाई के भन्छ अघि नै के भनेको थियौ एक्सेस फोर्स एक्सेस प्रेसर गुड effective access. एक्सेस प्रेसर
रिजन थाहा भएपछि अघि नै मैले भनिसकेँ के थियो एक्सेस प्रेसर किन बिकज अफ द नेचर अफ द सर्फेस हो कि हैन कहाँ एक्सेस प्रेसर हुन्छ त्यो थाहा भयो कि भएन पत्ता लगाउन सक्नुहुन्छ कहाँ एक्सेस प्रेसर हुन्छ भनेर आज के हुन्छ कन्केभ कि कन्भेक्समा कन्केभमा कन्केभमा एक्सेस प्रेसर हुन्छ इज इट क्लियर यहाँसम्म कुरा क्लियर भयो कि भएन सिग्मा के हो सर्फेस टेंशन डी के हो डायमिटर अफ द ड्रपलेट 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 को सिग्मा बाइ डी एक्सेस प्रेसर अब भन्नुस् त एउटा कुरा मलाई भन्नुस् एउटा कुरा यहाँ तपाईको यहाँ बाहिर के हुन्छ भन्नुस् त यो बाहिर के हुन्छ यो बाहिर यहाँ भित्र त अभियसली तपाईले भन्नुहुन्छ सर यहाँ भित्र त पानी हुन्छ ल यहाँ भित्र के हुन्छ पानी पानी भनेपछि यो P2 प्रेसर के कारणले गर्दा आएको छ यो P2 प्रेसर यो त पानीको प्रेसरले गर्दा आएको छ P2 प्रेसर बट व्हाट एभर P1 भनेको एयरको बाहिर के कारण छ एयरको कारण एयरको प्रेसरले के भन्नुहुन्थ्यो तपाईहरुले एयरको प्रेसरले के भन्नुहुन्थ्यो एटमोस्फेरिक प्रेसर भन्छ यदि भनेपछि P1 मेरो के हुने भयो P1 मेरो के हुने भयो एटमोस्फेरिक प्रेसर अब पछि गएर च्याप्टर 2 मा मैले के पढाउँछु द डिफरेंस बिट्विन लिक्विड प्रेसर एन्ड एटमोस्फेरिक प्रेसर इज कॉल्ड एक्सेस प्रेसर और गॉस प्रेसर के हो गॉस प्रेसर पढाउँछु त्यो पछिको पार्ट हो अहिलेको लागि यति मात्र यहाँसम्म कुरा क्लियर छ हजुर एक्सेस प्रेसर कति P1 - P2 P2 - P1 भनेको अब तपाईले P1 र P2 कुनलाई मान्नु भएको छ सिम्पली के बुझौं इनसाइड द लिक्विड ड्रपलेट प्रेसर इनसाइड द लिक्विड ड्रपलेट्स माइनस pressure outside the liquid droplet is equal to 4 sigma by D और डेरिवेशन पार्ट मजाले बुझ्नु भन्छ न्यूमेरिकल त के हुन्छ ल भन्नुस् न्यूमेरिकल त के हुन्छ ल भन्नुस् यहाँ निकाल्नुस् कति आन्सर हुन्छ छिटो छिटो एकदमै टाइम नलाउनुस् डल्लै डेरिवेसन बुझ्यो त न्यूमेरिकल त केही पनि छैन ल कति आन्सर है कुराको फिल आउनु पर्यो फिल आएपछि त न्यूमेरिकल गर्न मजा पनि आउँछ है So 1.5 into 10 to the power minus 3 meter. 1.5 into 10 to the power minus 3 meter. मीटर मतलब 1.5 mm Yes, sir. P1 भनेको एटमोस्फेरिक प्रेसर राख्नुहुन्छ र हजुर P1 भनेको एटमोस्फेरिक प्रेसर राख्नु हैन यहाँ तपाईले के भन्दिएको छ हेर्नुस् त ल्याङ्ग्वेज पढ्नुस् न ल्याङ्ग्वेज ल्याङ्ग्वेज के भनेको छ द प्रेसर इनसाइड द ड्रपलेट इज टु बी 0.02 न्यूटन पर सेकेन्ड ग्रेटर देन आउटसाइड प्रेसर भन्नुको मतलब के दिएको छ यो मेरो लिक्विड ड्रपलेट हो लिक्विड ड्रपलेट P2 या मेरो P1 के दिएको छ P2 इज ग्रेटर देन P1 बाइ हाउ मच अमाउन्ट 0.02 भनेपछि तपाईलाई यो P2 - P1 भ्यालु दिएको हैन अहिले न्यूटन पर सेन्टिमिटर स्क्वायर हामीले सबै क्याल्कुलेसन केमा गरिरा छौं meter no. भनेपछि यसलाई के गर्नु पर्यो 0.02 into 10 to the power 2 गर्नुस् P2 - P1 थाहा भइसक्यो के हो फर्मुला
4 सिग्मा बाई डी। Hmm. 4 सिग्मा पनि दिएको छ यहाँ, 4 त दिएकै छ, निकाल्नुस् डी कति आउँछ कति आ? अब यहाँ 1.45 mm निकालेको छ त्यही हो सर 1.45 आको। हो सर। नेक्स्ट क्वेशन, छिटो छिटो आन्सर निकाल्नुस्। ल ल्याङ्ग्वेज पढ्नुस् है, ल्याङ्ग्वेज पढ्नुस्। त्यो सिधा फर्मुला 4 सिग्मा बाई डी कन्सेप्ट भनिसक्यो नि, P2 के हो, P1 के हो भनिसकेको छ, सबै भनेको छैन र? ल्याङ्ग्वेज पढ्नुस्, कुन कुन डेटा दिएको छ त्यो डेटा टिप्नुस्, अनि कन्सेप्ट युज गरेर अनि आन्सर निकाल्नुस् न। क्याल्कुलेसन सबै एसआईमा गर्नुस्। कति आन्सर? 110.7 kilonewton per meter square. 10.7 kilonewton per meter square. 1.7 उसमा निकाल्नुस् त मलाई 10.7 ल ठिकै छ, लगभग त्यतिकै 11 point समथिङ होला आन्सर चाहिँ। 11 न्युटन पर सेन्टिमिटर स्क्वायरमा 11 तिर हो भनेपछि 1107 ठिकै छ होला तपाईको आन्सर। 11.045 ठिकै छ होला। यही हो? Yes, sir. हाँ? यही हो? 11.04 ल ठिक छ, 11.04 यो ठिक छ। मलाई कसले एक्सप्लेन गरिदिन्छ यो पार्ट? मलाई गोकर्ण चन्दले एक्सप्लेन गर्नुस् त कसरी गर्ने यो क्वेशन। सर मैले त एक्सप्लेन गर्न सक्दिनँ सर, भर्खर जोइन भएको। अनि किन ढिलो जोइन गर्नुभएको? त्यही सर, म यहाँ घरको काममा अल्झेर। ठिकै छ ल, गाह्रो हुन्छ है पछि, त्यो विचार गरेर राख्ने। कोमल गौतमले एक्सप्लेन गरिदियो त। त्यो क्वेशन कसरी गर्ने मलाई एक्सप्लेन गरिदियो त। कसरी एक्सप्लेन गर्ने क्वेशन देखिएन? ओ यहाँ छ क्वेशन, देखिरहेछ सर, एक्सप्लेन नै गर्न आएन। बुझ्नु भएको छ कसरी गर्नुभयो भन्नुस् न। डायमिटर दिएको छ, गिभन छ, एटमोस्फेरिक प्रेसर नि गिभन छ, अनि त्यसपछि सिग्मा दिएको छ, अनि सिग्मा इज इक्वल टु P1 माइनस P2 गरेर पहिले सिग्मा चाहिँ इक्वल टु P P1 इज माइनस इक्वल P2 गर्नुपर्छ। होइन, फर्स्टमा चाहिँ P इज इक्वल टु 4 सिग्मा बाई डी युज गर्ने। P इज इक्वल टु P2 माइनस P1 इज इक्वल टु हजुर, P2 माइनस P1 इज इक्वल टु, अनि त्यसैबाट निकाल्ने। त्यसैबाट निकाल्ने सिग्मा गिभन छ। P2 माइनस P1 के सिग्मा हो त्यो? 1 के भन्छ त्यसलाई? P2 माइनस P1 एक्सेस प्रेसर। एक्सेस प्रेसर कहाँबाट हुन्छ? इनसाइड द लिक्विड ड्रपलेट कि आउटसाइड द लिक्विड ड्रपलेट?
हजुर एक्सेस प्रेसर कहाँ बढी हुन्छ इनसाइड द लिक्विड ड्रपलेट कि आउटसाइड द लिक्विड ड्रपलेट इनसाइड इनसाइड द लिक्विड ड्रपलेट बढी हुन्छ ल ठीक छ अहिले तपाईले कहाँ निकाल्नु भनेको छ इनसाइड इनसाइड p2 हो कि p1 हो त्यो हाम्रो एक्सप्रेसन p2 - p1 = 4 सिग्मा बाइ d p1 चाहिँ निकाल्नु पर्ने p2 चाहिँ p1 के p1 निकाल्नु पर्ने हो र भन्नुस् त बोइजन वाटर प्रेसर निकाल्नु पर्ने हो नि त सर अनि तपाईको के कुन ठुलो हुन्छ भन्नुस् त यहाँ वाटर प्रेसर बढी हुन्छ हो अनि यो फिगर अनुसार भन्नुस् त मेरो लिक्विड ड्रपलेटको हाफ पोर्सन मैले यहाँ कन्सिडर गरे यो मेरो प्रेसर p2 यो मेरो प्रेसर p1 कुन बढी p2 बढी p2 is greater than p1 के हो फर्मुला p2 - p1 = सिग्मा फोर सिग्मा बाइ d अनि यहाँ के निकाल्न भनेको छ अहिले p2 निकाल्न भनेको छ p1 निकाल्न भनेको छ कुन डेटा दिएको छ भन्नुस् यहाँ p2 निकाल्न भनेछ p2 निकाल्न भने अनि p1 भन्न भएको छ ल ठीक छ एक्सेस प्रेसर इनसाइड अ बबल हाम्रो लिक्विड बबलमा कतिवटा फ्री सर्फेस हुन्छ कतिवटा फ्री सर्फेस हुन्छ लिक्विड बबलमा फ्री सर्फेस हाम्रो सोप बबलमा कतिवटा फ्री सर्फेस हुन्छ फ्री सर्फेस भनेपछि एयरसँग कन्ट्याक्ट भएको सर्फेस कतिवटा हुन्छ अहिले लिक्विड ड्रपलेटमा हामीले कतिवटा फ्री सर्फेस कन्सिडर गरेका छौं लिक्विड ड्रपमा कतिवटा कन्सिडर गरेका छौं फ्री सर्फेस एउटा मात्र कन्सिडर गरेका छौं तर सोप बबल आएपछि हामीले फ्री सर्फेस कतिवटा हुन्छ देयर विल बी टू फ्री सर्फेस यहाँ हेर्नुस् कहाँ फ्री सर्फेस छ दुईटा फ्री सर्फेस यहाँ हुन्छ सोप बबलमा एउटा यहाँ माथिको मेरो के हो एयरसँग फ्री सर्फेस भनेपछि एयरसँग कन्ट्याक्ट भएको लिक्विडको एयरसँग कन्ट्याक्ट भएको एउटा यो माथिको सर्फेस मेरो के हो यो पोर्सन एउटा यो कन्ट्याक्टमा भयो अर्को कुन यहाँ कन्ट्याक्ट भयो अघिको डेरिभेसन के मात्र चेन्ज हुने भयो अघि तपाईले फ्री सर्फेस कतिवटा लिनु भएको थियो एउटा अनि सर्फेस टेन्सन फोर्स कति आको थियो सिग्मा इन्टु के सिग्मा इन्टु 4 पाइडी अब तपाईको कतिवटा फ्री सर्फेस भयो अब कतिवटा फ्री सर्फेस हो दुईटा भनेपछि के हुन्छ सिग्मा इन्टु 2 पाइडी अब यहाँ कुरा सुन्नुस् हाम्रो के छ भने यो जुन डायमिटर छ दैट इज इन्टरनल डायमिटर यो जुन एक्सटर्नल डायमिटर आउटरमा लाग्ने सर्फेस टेन्सन फोर्स कति हुन्छ यो किन 2 पाइडी भनेको है मैले तर हेर्नु छ भने त सबै फरक छ आउटरमा कति हुन्छ सिग्मा इन्टु पाइ क्यापिटल डी इनरमा कति हुन्छ इनरमा सिग्मा इन्टु पाइ स्मल डी यसरी हुनु पर्ने अनि टोटल सर्फेस टेन्सन फोर्स कति हुनु पर्ने त्यसो भए यो सिग्मा Fs_T1 प्लस Fs_T2 हो अनि सिग्मा इन्टु पाइ कमन डी प्लस स्मल डी यसरी हुनु पर्ने हो एक्चुअली यसरी हुनु पर्ने नि हजुर सर तर मैले के गरे भने सिग्मा इन्टु 2 पाइ डी लेखे किन यो जो सोप बबलको थिकनेस जुन हुन्छ नि थिकनेस सानो हुन्छ एकदमै सानो भएकोले गर्दा मैले के जिम गर्न सक्छु 0 दैट इज नियरली इक्वल टु 0 भएपछि अल्टिमेटली के भन्न सक्छु क्यापिटल डी इज इक्वल टु स्मल डी अनि अल्टिमेटली मेरो रिजल्ट के आउँछ सिग्मा इन्टु 2 पाइ डी सिग्मा इन्टु 2 पाइ डी अब अघिको डेरिभेसनमा के मात्र फरक हो और सबै सेम के मात्र फरक हो अघिकोमा सर्फेस टेन्सन एउटा मात्रै थियो सिग्मा इन्टु पाइ डी अब के हुने भयो 2 पाइ डी अल्टिमेटली अब मेरो एक्सेस प्रेसरको फर्मुला के आउँछ p2 - p1 = 8 सिग्मा बाइ डी किन 2 टाइम्स चाहिँ मल्टिप्लाई हुन्छ दैट्स इट त्यो डेरिभेसन 8 सिग्मा बाइ डी अनि सो बबलमा कति हुने भयो सर्फेस टेन्सन 8 सिग्मा बाइ डी लिक्विड ड्रपलेटमा कति आयो 4 सिग्मा बाइ डी अब एउटा यहाँ क्वेशन
क्वेसन भनेपछि के रहेछ भने एउटा मेरो सोप बबल यहाँ दुईटा छ है, दुईटा स्फियर छ जसको एउटाको रेडियस r1 छ र अर्को रेडियस कति छ r2 छ। यहाँ बाहिर मेरो के राखेको छ, यो सबै एटमोस्फियरमा एक्सपोज छ, यहाँ पनि बाहिर केमा एक्सपोज छ एटमोस्फियरमा एक्सपोज छ। ल भन्नुस् यो बबल 1 मा मेरो प्रेसर फोर्स P11 गरे, ल P21 गरे एक्सेस प्रेसर, यहाँ त बाहिर P भयो। यहाँ मेरो के गरे बबल सो बबल 2 मा प्रेसर कति P22, यहाँ बाहिर त अब P भयो। ल भन्नुस् सो बबल 1 को लागि एक्सेस प्रेसर कति हुन्छ P21 माइनस P कति हुन्छ भन्नुस् त कति हुन्छ। सो बबल हो भने So 8 sigma by d. 8 सिग्मा बाइ अब d अब इन टर्म्स अफ रेडियस दिएको छ भने के लेख्न मिल्छ 16 sigma by r 16 sigma by r1 d भनेपछि के हो 2r हैन, Oh, 4 4 sigma by r 8 4 sigma by r सिग्मा बाइ r को ठाउँमा के लेख्न मिल्छ r1 r1 भने P21 को भ्यालु कति हुने भयो P प्लस 4 सिग्मा बाइ r1. r1। अब यो बबल 2 को लागि सो बबल 2 को लागि भन्नुस् P22 को भ्यालु कति हुन्छ P प्लस 4 sigma by r r2 r2। अब भन्नुस् कुन ठुलो P21 ठुलो कि P22 ठुलो p22 ठुलो P21 ठुलो p21 हेर्नुस् त प्रेसर के r सँग डाइरेक्टली कि इन्भर्सली Inversely. इन्भर्सली भनेपछि r2 ठुलो छ कि r1 ठुलो छ r2 ठुलो r2 ठुलो छ। अब r2 ठुलो छ भने के हुन्छ तपाईको P22 सानो. सानो सानो भनेपछि obviously my P21 is greater than P22। अब मेरो लिक्विड कहाँबाट फ्लो हुन्छ हायर प्रेसर टु लोअर प्रेसर कि लोअर टु हायर r To lower. हायर टु लोअर। अब मैले यसलाई ओपन गरे भने के हुन्छ पहिला त्यो b1 मा जान्छ B2 जान्छ. पहिला अब के हुन्छ यहाँ भएको सबै के हुन्छ कहाँतिर फ्लो हुन्छ हायर प्रेसर भएकोले गर्दा B2 तिर. लोअर तिर फ्लो हुन्छ भने यसको साइज के हुन्छ घट्छ घट्छ, यसको साइज के हुन्छ बढ्छ यो हुन्छ सिनारियो। हजुर. इज इट क्लियर? म त एक्जाममा यस्तो यस्तो क्वेसन राख्छु, यस्तो फिगर दिइदिन्छु के हुन्छ ल सिनारियो। ठीक छ ओपन गरेपछि के हुन्छ सिनारियो इज इट क्लियर? यस सर यो क्वेसन .0.025 यो डाटा 0.01 यो 2.5 न्यूटन पर मीटर स्क्वायर यो कुन डेटा दिएको Inside को. Inside pressure. P2. इनसाइड प्रेसर P2 देखो P2 minus P1 देखो resultant pressure देखो P2 एक्सेस प्रेसर दिएको हो कि P2 प्रेसर दिएको excess pressure एक्सेस प्रेसर दिएको तपाईले यो डेटा भने P2 माइनस P1 को डेटा दिएको हैन। इफ माय एटमोस्फेरिक प्रेसर इज 100 किलो पास्कल भन्नुस् व्हाट इज द प्रेसर इनसाइड द लिक्विड ड्रॉपलेट सो बबल कसरी निकाल्नुहुन्छ इफ द एटमोस्फेरिक प्रेसर इज 100 किलो पास्कल यो P2 minus P1 को ठाउँमा 100 किलो पास्कल राख्दिने. हो र क्वेशन सुन्नुस् न मजाले अहिले सर तपाईले P1 को ठाउँमा 100 राख्ने P1 को ठाउँमा 100 राख्ने अनि P2 निकाल्ने त हैन। क्वेशन सुन्नु चाहिँ हतार नगरी चाहिँ सोलुसन दिन है। क्वेशन सुन्नुस् त अहिले यो के भनेको छ तपाईलाई
when the inside pressure is 2.5 Newton per meter square above the outside pressure. मतलब यो मेरो सोप बबल हो भने यहाँ इनसाइड प्रेसर P2 आउटसाइड प्रेसर कति P1 आउटसाइडमा के पनि छैन के बनेको छ यहाँ एटमोस्फेरिक प्रेसर के भनेको छ P2 द इनसाइड प्रेसर P2 इज 2.5 न्यूटन पर मिटर स्क्वायर एबोव एटमोस्फेयर भनेपछि यसको मिनिङ के दिएको P2 - P1 को भ्यालु कति दिएको 2.5 न्यूटन पर मिटर स्क्वायर भनेपछि मैले अहिले क्वेशन के घुमा अब के सोधेको तपाईहरुलाई अहिले व्हाट विल बी द प्रेसर इनसाइड द सोप बबल इफ द एटमोस्फेरिक प्रेसर इज 100 किलो पास्कल अहिले मैले के सोधे व्हाट इज द प्रेसर इनसाइड द लिक्विड ड्रप के रे सोप बबल प्रेसर इनसाइड द सोप बबल कति हो P1 कि P2 कि P2 - P1 P2 - P1 त्यो हो र सोप बबल को भित्र प्रेसर P2 ए अहिले P2 What is the pressure inside the soap bubble? P2 - P2 P1 minus तपाईको P1. एक्सेस प्रेसर हो भाइ यो त एक्सेस प्रेसर हैन P2 - P1 What is the pressure inside the soap bubble सोधेको त्यो कति हो P2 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 सर त्यो अब मैले क्वेशन सोधे P2 अनि कसरी निकालिन्छ P2 P2 = P1 + 2.5 P1 के हो बाहिरको प्रेसर कति दिएको छ यहाँ क्वेशनले अहिले मैले कति राखे एटमोस्फेरिक 100 किलो पास्कल हुन्छ 100 किलो पास्कल प्लस अब 2.5 अब के भनेको त न्यूटन पर मिटर स्क्वायर अब किलो पास्कल छ भने के गर्ने इन्टु के गर्नुहुन्छ 100 इन्टु 100 प्लस 2.5 100 हजुर P2 P1 भन्दा सानो भयो भने त यसको बबल कोल्याप्स भइहाल्छ नि हजुर P2 चाहिँ के एटमोस्फेरिक प्रेसर भन्दा पनि सानो भयो भने त यसको बबल कोल्याप्स भइहाल्छ नि फेरि एकछिन क्लियर बना आवाज फेरि राम्ररी भन्नुस् त इनसाइड प्रेसर भन्दा आउटसाइड प्रेसर चाहिँ धेरै भयो भने त हाम्रो सोप बबल एक्जिस्टै गर्दैन नि हैन सेप चेन्ज तपाईको त्यो बताएको न कस्तो हुन्छ भनेर यस्तो यो फोर्स बडी छ यो फोर्स कम छ भने मेरो सेप यस्तो अब यही F1 F2 F1 ग्रेटर देन F2 छ भने यस्तो F2 ग्रेटर देन F1 छ भने के हुन्छ यस्तो फुटिहाल्छ नि हैन अब त चारै तपाईको त यहाँ एटमोस्फेरिक प्रेसर कहाँबाट लाग्छ अनि कोल्याप्स हुन्छ यो केसमा चारैतिरबाट लाग्यो भने के हुन्छ भित्रको प्रेसरले धान्न सकेन भने के हुन्छ तपाईको यो के हुन्छ त्यो कोल्याप्स के हुन्छ कोल्याप्स हुन्छ अब कोल्याप्स इन द सेन्स भनेपछि अब तपाईँ के हुन्छ तपाईको सुरुमा यत्रो ठुलो रेडियस R थियो है अब सुन्नुस् है तपाईँ यहाँ बाहिरबाट प्रेसर इन्क्रिज गर्नुभयो सुरुमा रेडियस R थियो तपाईले क्वेशन सोधिहाल्नु अब यहाँ सुनिहाल्नु एकछिनको लागि सुनिराख्नुस् आवाज चल्छ ल सुरुमा मेरो सोप बबल कस्तो थियो त्यसको रेडियस कति थियो R1 यहाँ प्रेसर P2 थियो यहाँ प्रेसर P1 अब मैले के गरे भने प्रेसर P1 लाई के गरे सुरुमा ब्यालेन्स थियो है अब तपाईले भन्ने अनुसार मैले बाहिरको प्रेसर के गरे बढाए बाहिरको प्रेसर बढाए अहिले चाहिँ के थियो मेरो P2 इज ग्रेटर देन P1 अब बाहिरको प्रेसर बढाएपछि यो मेरो के हुन्छ रेडियस के हुन्छ रेडियस घट्छ अनि घटेपछि के हुन्छ भर्खर याद गर्नु P2 - P1 = अब लिक्विड ड्रपलेट लिनुस् वा सोप बबल 8 सिग्मा बाइ R अब P2 = के हो P1 + 8 सिग्मा बाइ R तपाईले बाहिरको प्रेसर P1 बढाइसक्नु भएको छ P1 प्रेसर एउटा फिक्स भइसक्यो बढाको प्रेसर अब तपाईको बाहिरबाट प्रेसर बढाउँदा यो रेडियस मेरो के भयो घट्यो रेडियस घटेपछि मेरो इनसाइड प्रेसर के हुन्छ बढ्छ अनि अल्टिमेटली के हुन्छ यदि रेडियस घटेर इनसाइड प्रेसर बढेर त्यसले एक्सटर्नल प्रेसरलाई ब्यालेन्स गर्यो भने यो स्टेटमा बस्छ स्टिल मेरो अहिले एक्सटर्नल प्रेसर P1 नै बढी छ भने फेरि के हुन्छ फेरि पनि रेडियस के हुन्छ घट्छ कुन बेलासम्म घट्दै जान्छ जबसम्म ब्यालेन्स हुँदैन इज इट क्लियर ठीक छ अब नेक्स्ट पार्ट एउटा लिक्विड जेट
लिक्विड जेट कस्तो हुन्छ यस्तो जेट तले एउटा फिगर देखाए फिगर भिजुअलाइज भए सजिलो हुन्छ भनेर यस्तो मेरो लिक्विड जेट यो मेरो लिक्विड जेट छ लिक्विड जेटको यति सेक्सन ए सेक्सन बी कन्सिडर गरे कस्तो हुन्छ यो एलिमेन्ट कस्तो देखिन्छ एलिमेन्ट इज दैट सिलिन्ड्रिकल हजुर सर सिलिन्ड्रिकल एलिमेन्ट हुन्छ बुझ्दैन हजुर सिलिन्ड्रिकल एलिमेन्ट हुन्छ यो बीबी भयो यो मेरो ए भयो सिलिन्ड्रिकल एलिमेन्ट हुन्छ सिलिन्ड्रिकल एलिमेन्टको एनालाइसिस कसरी गर्ने सिलिन्ड्रिकल एलिमेन्टको मैले एनालाइसिस गरे अब प्रेसर कहाँ बढिन्छ भन्नु त तपाईँ आफै सिलिन्ड्रिकल एलिमेन्ट छ भने यो सिलिन्ड्रिकल एलिमेन्ट छ भनेपछि यो कस्तो हुन्छ कर्बी नेचर छ कि छैन यहाँ कर्बी नेचर हजुर कर्बी नेचर छ भने यो मेरो प्रेसर P1 बाहिर कुन प्रेसर छ एटमोस्फेरिक भनेपछि P1 ठुलो कि एटमोस्फेरिक प्रेसर ठुलो अब P1 नगर अघि P2 गरेछ नि P2 गर P8 और P1 कुन ठुलो P2 कि कुन P1 obviously त्यो लिक्विड जेट भित्रको प्रेसर के हुन्छ धेरै हुन्छ ठुलो हुन्छ किन मेरो सरफेस कस्तो छ हेर्नुस् त कन्केव छ कि छैन कन्केव हजुर सर ल ठीक छ त्यसो भए obviously मेरो इनसाइड प्रेसर शुड बी ग्रेटर देन आउटसाइड प्रेसर अब यो एलिमेन्टले मैले यति पोर्सनलाई अब काटेर यति पोर्सनलाई हेर्न खोजेको है कस्तो देखिन्छ अब भन्नुस् मेरो सरफेस टेन्सन फोर्स कहाँ लाग्छ लाग्छ दुईटा लेन्थको सरफेस टेन्सन फोर्स कहाँ लाग्छ भन्नुस् हाइलाइटेड युज गर्छु एल लेन्थ लाग्छ यो ठाउँमा मेरो सरफेस टेन्सन फोर्स लाग्छ लाग्दैन हेर्नुस् त अहिले उ गरेको एलडी त्यहाँ लाग्छ सरफेस टेन्सन यहाँ लाग्छ लाग्दैन हेर्नुस् त नर्मल टु द लाइन पनि छ कि छैन नर्मल टु द लाइन पनि हुनु पर्यो यहाँ पनि लाग्छ हो अब सरफेस कुन कुन भयो म यहाँ पेनले लेखे यो मेरो सरफेस 1 यो मेरो सरफेस 2 लाइन 1 र लाइन 2 त्यसमा लाग्ने भयो व्हाट अबाउट लाइन 3 एन्ड लाइन 4 यो मेरो लाइन 3 देखिए न लाइन 3 राम्ररी अर्को कलर युज गर्छु ल यो मेरो लाइन 3 यो मेरो लाइन 4 व्हाट अबाउट 3 र 4 लाइन यहाँ सरफेस टेन्सन आउँछ कि आउँदैन आउँदैन सर क्या आउँछ त उलाई एज्युम गर्नुस् त सिलिन्ड्रिकल सरफेसमा एज्युम गर्नुस् त सरफेसमा त हाम्रो यति पोर्सन मात्रै हुन्छ नि त यो पोर्सनहरु ला कम्प्लिट फिगर बनाए भने यस्तो हुन्छ नि त यो मेरो सरफेसमा एक्सपोज हुन्छ लाइन 3 गरेन एयरसँग कन्ट्याक्टमा हुन्छ लाइन 3 सरफेसमा प्रेसर हुन्छ हुँदैन सिमिलरली यसलाई पनि यहाँ एक्सटेन्ड गरे भने के हुन्छ यो मेरो लाइन 4 एयरसँग कन्ट्याक्टमा हुन्छ आउँदैन आउँदैन भनेपछि मेरो सरफेस टेन्सन लाग्ने लाइन कुन कुन मात्रै भयो लाइन 1 र लाइन 2 लाइन 1 को लेन्थ कति l लेन्थ कति l लाइन 2 को पनि लेन्थ कति l भनेपछि टोटल लेन्थ कति भयो 2l भनेपछि मेरो टोटल सरफेस टेन्सन फोर्स कति हो सिग्मा इन्टु लेन्थ कति 2l भनेपछि सरफेस टेन्सन फोर्स आयो अर्को फोर्स कुन हुन्छ अर्को फोर्स कुन हुन्छ यहाँ भित्र के हुन्छ यो लिक्विड कलम भित्र प्रेसर फोर्स हैन ल अब मैले यति पोर्सनलाई बाहिर निकाल्न खोजे यति पोर्सनलाई बाहिर निकाल्न खोजे यसमा प्रेसर फोर्स कति लाग्छ कम्प्रेसिभ र नर्मल लाग्छ लाग्दैन प्रेसर फोर्स मैले यति पोर्सन ए ओ बी लाई मैले बाहिर निकाल्न खोजे कहाँ निकाल्न खोजे बाहिर निकालेर मैले यहाँ ड्राइङ गर्छु है अनि बुझ्नुहुन्छ तपाईहरुले ल एओबी लाई बाहिर निकाले भने कस्तो हुन्छ ल मलाई भन्नुस् तपाईहरुले आफै ल भन्नुस् त एओबी मेरो यस्तो छ सरफेस यस्तो छ एओबी हो यहाँ अब लेन्थ वाइज एक्सटेन्ड गरेको छ है आफूले त्यो बुझ्नु होला यस्तै छ हैन एओबी मेरो प्रेसर फोर्स को नेचर कस्तो नर्मल कम्प्रेसिभ यो यस्तो लाग्ने भयो यही हो यो कुन P2 ले गर्दा आको P1 कस्तो लाग्छ P1 एकछिनमा ड्रा गर्न पहिला P2 को एनालाइसिस गरौँ ल भन्नुस् यसलाई रिजल्भ गर्दा कस्तो हुन्छ रिजल्भ गर्दा
यस्तै हो रिजल्ट। ल भन्नुस् के हुन्छ? यो डिरेक्सन मेरो y, यो डिरेक्सन मेरो x। ल कुन डिरेक्सनको फोर्स ब्यालेन्स हुन्छ? Y direction को force balance. y डिरेक्सनको फोर्स ब्यालेन्स हुन्छ भने अल्टिमेटली नेट फोर्स कता लाग्छ? हराइजन्टल x तिर, हराइजन्टल x तिर लाग्छ भने यतातिर फोर्स लाग्नु। यता यहाँ पनि त पानी छ नि, यो सबै पानी हैन, यो सबै यहाँ तलसम्म पानी छैन यहाँ। हजुर सबै ठाउँमा यहाँ फोर्स लागेको छ कि छैन? भने मलाई अब यो डिरेक्सनमा फोर्स निकाल्नु पर्यो भने के गर्नु पर्यो? कुन प्लेनमा प्रोजेक्ट गर्ने? Vertical जुन plane. डिरेक्सनमा फोर्स निकाल्नु छ मेरो नेट डिरेक्सन कता भयो? x भनेपछि योसँग परपेन्डिकुलर, योसँग परपेन्डिकुलर डिरेक्सनमा मैले सर्फेसलाई के गर्नु पर्यो? प्रोजेक्ट गर्नु पर्यो। भनेपछि योसँग परपेन्डिकुलर प्लेन कुन हुन्छ? यो x सँग परपेन्डिकुलर प्लेन, यो भर्टिकल प्लेन हैन? हजुर अनि त्यसमा प्रोजेक्ट गरेपछि मेरो कति एरिया बन्छ? ल प्रोजेक्ट गर्दा भन्नुस् त कस्तो बन्छ भन्नुस् त? रेक्टेंगल बन्छ कि बन्दैन? हजुर सिलिन्डरलाई तपाईले माथिबाट हेर्दा के देखिन्छ भन्नुस् त? यसरी यो फ्रन्ट भ्यूबाट हेर्दा के देखिन्छ? सिलिन्डर यस्तै देखिदैन? रेक्टेंगल देखिदैन यसरी? अगाडिबाट देख्दा के देखिन्छ? तपाईले ड्राइङमा पढेर आउनुभयो त के देखिन्छ? रेक्टेंगल सिलिन्डर फ्रन्ट भ्यूमा, फ्रन्ट भ्यूमा रेक्टेंगल। अनि रेक्टेंगलको डाइमेन्सन कति? यो डाइमेन्सन कति? यो डाइमेन्सन d, यो डाइमेन्सन कति? L. L भनेपछि अब भन्नुस् व्हाट विल बी द प्रेशर फोर्स F2? into L into D. L into D। लेन्थ अनुसार हाम्रो त्यो हुन्छ सानो लिइरा छ भने हामीले प्रेशर के एज्युम गर्न सकिन्छ? टु बी सेम थ्रु आउट। किनभने डायमिटर हाम्रो के हुन्छ? त्यो लिक्विड जेटको डायमिटर के हुन्छ? थोरै हुन्छ। थोरै हुन्छ। अब यहाँ हेर्नुस् न, यो फिगरमा हेर्नुस् त, लिक्विड जेटको हाम्रो हाइट यही हैन? अब लिक्विड जेटको डायमिटर हेर्नु त सानो छ कि छैन? हाइट यही हैन? यो हैन यसरी प्रेशर चेन्ज हुने हैन? यहाँबाट प्रेशर तल बढ्दै जाने हैन? अब यो डायमिटर सानो छ भने के एज्युम गर्न सकिन्छ? द प्रेशर टु बी सेम थ्रु आउट भनेपछि मेरो फोर्स कति लाग्छ भन्नुस्? प्रेशर फोर्स F2 P2 into L into D। into L into D आयो। अर्को भनेपछि अर्को प्रेशर फोर्स कहाँबाट लागेको छ? यो त लिक्विड भित्रको प्रेशर फोर्स। अर्को कहाँबाट? Atmosphere ले दिनु। यहाँ बाहिर के छ? बाहिर के छ? एटमोस्फियर। बाहिर एटमोस्फियर। त्यसले पनि कस्तो डिरेक्सनमा फोर्स दिन्छ? कसरी फोर्स दिन्छ? नर्मल। यसरी दिन्छ हैन? नर्मल कम्प्रेसिभ। त्यसलाई पनि रिजल्भ गर्दा नेट डिरेक्सन कता आउँछ? राइट कि लेफ्ट? राइट तिर आउँछ। राइट। राइट तिर आउँछ। कति हुन्छ F1 को भ्यालु? P1 into L into A D. कति? L into D। अब हाम्रो तीनटे फोर्स आयो, कति कति आयो भन्नुस्? ब्यालेन्स गरौँ। एट इक्विलिब्रियम F1 प्लस सरफेस टेन्सन को फोर्स should be equal to what? F2 F1 कति आयो? P1 into L into D प्लस FST कति आयो? सिग्मा into 2L। FT कति आयो? P2 into L into D भनेपछि के हो? सिग्मा into 2L is equal to क्या? P2 minus P1 L into D। अल्टिमेटली क्या? L र L क्यान्सल भनेपछि 2 सिग्मा बाइ D। इज इट सरी क्लियर? यसमा त्यो D सानो भएर नेग्लेक्ट गरेको हो। D सानो भएर लेन्थ र हैन। किन प्रेशर त हाइट अनुसार न चेन्ज हुने हो? कसरी चेन्ज हुने हो? हाइट। हाइट। ठीक छ? भनेपछि कति हुन्छ? लिक्विड जेट को लागि, लिक्विड जेट को लागि 2 सिग्मा बाइ D। सिग्मा बाइ D। इज इट क्लियर? भनेपछि कन्क्लुजन गरौँ। सबै आज तीनटा पार्ट डेरिभेसन गरौँ। तीनटैको कन्क्लुजन एकदम मजाले डेरिभेसन गरेपछि न्यूमेरिकल केही पनि छैन। पहिलो हामीले के डेरिभेसन दिइराखेको गरौँ? लिक्विड ड्रपलेट को लागि कति आयो एक्सेस प्रेशर? कति? 4 सिग्मा बाइ D। त्यसपछि सोप बबल को लागि
8 सिग्मा बाई डी लिक्विड जेटको लागि 2 सिग्मा बाई डी 2 सिग्मा बाई डी यति कुरा चाहिँ थाहा हुनु पर्यो। अब डेरिभेसन जसले मजाले बुझेको छ क्वेशन जसरी घुमाए पनि क्यान दे सोल्भ इट जस्तो क्वेशन दिए पनि सोल्भ गर्न सकिन्छ सकिँदैन सकिन्छ। ल आजलाई यतिकै गरौँ। त्यसो भए नेक्स्ट क्लासमा हामी क्यापिटालिटीबाट सुरु गरौँला है त। सर हजुरले त्यो अगाडिको च्याप्टरको न्युमेरिकल पोर्सन त्यो अपलोड नै गर्नुभएको छ कुन होला न्युमेरिकल वाला पीडीएफ 20 को सिटी होला हजुर ए तपाईहरुको ग्रुपमा यस सर ए मलाई एकचोटी साझा कसैले भाइबरमा मलाई मेसेज छोडिदिनु मैले तपाईहरुलाई अपलोड गरिदिन्छु है साझातिर है त। र कसैले भाइबर मात्र छोडिदिनु कि सर हाम्रो पीडीएफ अपलोड गरिदिनुस् भनेर म तपाईहरुलाई पठाइदिन्छु है त।